जय मसीह। सबैजना खुसी? प्रेज द लर्ड। मलाई धेरैले हालेलुया पण्डित भनेर चिन्छन्। म धेरैचोटि मान्छेलाई हालेलुया गर्न लगाउँछु। एकजना वृद्ध भएको बजू दार्जिलिङको त्यो स्ट्राइकको टाइममा हालेलुया भनेकाले बाँचेकी छन्। अनि हालेलुया शब्द सुनेर आर्मीले सीआरपीले उसलाई घरसम्म पनि पुर्याइदिएको छ। यस कारणले हालेलुया त परमेश्वरको शब्द नै हो, परमेश्वरको स्तुति हो। साथसाथै हालेलुया भन्ने मान्छे धेरैचोटि सुरक्षामा पनि परेका छन्, खतराबाट बाँचेका छन्। यस कारणले हालेलुया भनिरहनु असल कुरा हो। हालेलुया हालेलुया कहते रहिए, लगते नहीं रुपैये। म नेपाली त हुँ, तर के गर्नु, बालककालदेखि नै इन्डियामै बाबाले पहिला लु त पढ्न जा भनेर घोक्र्याउँदै आमाको दुध लास्ट खाइराखेर बिहारमा पठाउनु भयो। अनि म बिहारमै गएँ, त्यतै पढेँ, बाँदरसँग हुर्केँ। कहिले बाँदरले मलाई कुट्थ्यो, कहिले म बाँदरलाई कुट्थेँ। त्यसरी नै बाँदरसँग बिहारमा मैथिली भोजपुरी भाषा बोल्दै हामी हुर्क्यौँ। अनि संस्कृत वेद पाठशालामा म पढेँ। 700 भन्दा बढी हाम्रा मसँग पढ्ने विद्यार्थीहरू थिए। अनि अब 700 को ग्रुपमा त्यो झुन्डमा म पनि थिएँ। कोही बेला भात थाप्न जाँदा मेरो थालमा दाल मात्रै पर्थ्यो, यत्रो किरा भएको थियो पनि। कोही बेला भात र दाल सँगै त लिएर आउँदा मभन्दा जुङ्गे केटाहरूले, विद्यार्थीहरूले मेरो थाल खोसेर लगिदिइहाल्थे। म रुँदै भोकै सुत्नु पर्थ्यो। त्यसरी मैले वैदिक दर्शनलाई अध्ययन गर्दै जाँदा अन्ततोगत्वा येशू ख्रिस्ट वैदिक दर्शनभित्र वेदले चिनाएको येशू ख्रिस्टलाई मैले विश्वास गर्ने, चिन्ने र आफ्नो व्यक्तिगत उद्धारकर्ताको रूपमा विश्वास गर्ने मौका पाएँ। ए बाबु, सानो भाइ बस, त्यो भिडियो गर्ने काम अरू ठुल्ठुलो मान्छेले गरिरहेका छन्। अनि यसरी म सानो बालकदेखि नै वैदिक दर्शनको वेदका ऋचा, वेदका संस्कृत भाषाले मेरो रक्त सञ्चार आरम्भ भयो। मलाई त लाग्छ मेरी आमाले मलाई मेरो आमाको काखमा है मात्रै नभएर कोखमा रहँदा पनि वेद संस्कृत भाषा नै मैले सुने। यो नानी आमाको काखमा बसिरहेको छ नि, यसै गरी म आमाको काखमा बस्दा मैले वेदकै कुरा सुने। विद्यार्थीहरू थिए, संस्कृत पढ्न आउने, रघुनाथ विद्याश्रम नाम गरेको पाठशाला। अनि त्यहाँ जन्म मेरो मन्दिरमा भएको, त्यस कारणले चाहिँ आमाको कोखमा बसेर र काखमा बसेर पनि मैले केवल संस्कृत भाषा सुने। लुगा लगाउन आमाले नेपाली भाषामा भन्छ नि लगौटी पनि गेरुवा वस्त्रकै कलरमा मलाई लगाइदिनुहुन्थ्यो। मैले पछि ख्रिस्ट येशूलाई विश्वास गरेर पनि तकरिबन 1 वर्षभन्दा बढी त मैले त्यो गेरुवा वस्त्रकै लुगा लगाएर बसेँ। धेरैले मलाई नागाल्यान्डमा गब्बर सिंह सुटिङ गर्ने के लिए आया भनेर भन्थ्यो। अनि त्यसरी मैले मेरो जीवन धार्मिक मार्गमा वैदिक दर्शनभित्र वेदले चिनाएका येशू ख्रिस्ट अथवा मुक्तिदाता खोज्दै जाँदा मुक्तिदाता मेरा पुर्खाहरूले खोजेका उद्धारकर्ता येशू हुनुहुँदो रहेछ भन्ने कुरा मैले जान्न पाएँ। यसरी मेरो जीवन सुरु भयो। म कृतज्ञ हुँदै हाम्रो आजको यो सभामा मौका दिनुहुने हाम्रो पास्टर आदरणीय सुखदेव गिरिज्यू, साथसाथै यस मण्डलीका पास्टर, हजुरको शुभ नाम मलाई थाहै छैन, थोमस तामाङ र उहाँका सहयोगीहरू, साथसाथै धेरै अगाडिदेखि परिचित हाम्रो इन्टरनेटमा हाम्रो नन्दलाल महर्जनज्यूसँग म नेटमा भेट गर्थ्यौँ। आज त साँच्चै साक्षात भेट गर्न पाएका छौँ। आज यसरी तपाईहरुसँग संगति गर्न पाउनु साथै म सारै हृदयदेखि गदगद छु। यहाँ हाम्रो पास्टर नियामा हुनुहुँदो रहेछ आदरणीय
मेरो अति नै हृदयको मित्र अभिन्न अङ्ग नारायण श्रेष्ठ के अरे नारायण घाट के अरे के एरिया पो हजुर हाकिम चोक त्यो एरियामा बस्नुहुन्छ। तर उहाँ धेरै चाहिँ नागाल्यान्डमा कोहिमामा ब्याप्टिस्ट चर्च कोहिमामा उहाँ बेसी भाग बस्नुहुन्छ। उहाँको बहिनीलाई यहाँ मैले भेट्न पाउँदा उहाँलाई भेट्ने मेरो आदरणीय अति नै मित्र नजिकको मित्र हृदयको मित्र नारायण श्रेष्ठजीलाई भेट्न नपाएको तृष्णा उहाँलाई भेटेर मेरो पुरा भएको छ। अनि म यहाँ एउटा अनौठो खालको तपाईँले देख्दै हुनुहुन्छ ऊ पर लामो लामो झ्याम्ल्याङ्ग परेको केस पालेको मान्छे उहाँ मेरो साला हुनुहुन्छ। अनि यहीँ काठमाडौँमै बस्नुहुन्छ, कहाँनिर बस्नुहुन्छ थाहै छैन। अनि उहाँको नाम त के पो थियो बाबु? प्रभात गुरुङ। अनि प्रभु येशू ख्रिस्टको चरणमा आएको व्यक्ति हो। हामी तपाईँकै परिवारभित्रमा एउटा उहाँ परमेश्वरको राज्यको सदस्य हुनुहुन्छ। अब मेरो पहिला सुरुमै मैले मेरो सानो परिचय त सकेछु। अब तपाईलाई मैले लिएर आएको कोसेलीको बारेमा मैले भन्नुपर्ने हुन्छ। भजन सङ्ग्रह 138 अध्यायको 1 र 2 पद खोलौँ त। जसले भेट्छ त्यसैले बाइबल पढ्न कम्पिटिसन गर्ने है आज। ल भजन सङ्ग्रह 138 अध्याय त्यसको 1 पद र 2 पद। प्रेज द लर्ड, हालेलुया। हे परम प्रभु, म आफ्नो यानी कि आज हामी सबै मिलेर भन्ने छौँ, म आफ्नो सारा हृदयले तपाईको प्रशंसा गर्नेछु। यसै कारणले हामी यहाँ भेला भएका हौँ नि त, होइन र? हालेलुया। अनि त्यहाँदेखि बाबा अगाडि देवताहरूको सामने तपाईँ सर्वशक्तिमान परमेश्वरको म प्रशंसा गर्नेछु। अझै अगाडि म तपाईँ सर्वशक्तिमान परमेश्वरको मन्दिरतिर फर्केर दण्डवत यानी कि लाठी तुल्य उहाँ तपाईँको सेवा गर्नेछु। अनि अगाडि अनि अगाडि 2 पद किनभने तपाईले आफ्नो नाउँ र आफ्नो वचन सबै कुरामाथि उच्च पार्नु भएको छ। किनभने तपाईले आफ्नो नाउँ र तपाईको वचन सबै कुरा भन्दा उच्च तुल्याउनु भएको छ। वचन के हो? वचन के हो हजुर? वचन नै परमेश्वरको आवाज। प्रकाशित वाक्य 19 अध्यायको 13 पद पढौँ लो, जसले पाउँछ त्यसले फटाफट। बाइबल पढ्न म छिटो लगाउँछु है। प्रकाश हिजो एकजना बहिनी बहुत छिटो स्मार्ट पढ्दै हुनुहुन्थ्यो। 13 को के अरे 19 को 13 उहाँले रगतमा चोबेलिएको पोशाक पहिरनु भएको थियो र उहाँको नाम परमेश्वरको वचन थियो। यीशु ख्रिस्टको बारेमा यहाँ भन्दैछ उहाँको नाम परमेश्वरको शब्द हो। शब्द ब्रह्म यीशु ख्रिस्ट हुनुहुन्छ। नेपालीमा ब्रह्म लेख्न डराएर होला, सब वचन लेखेका छन्। उहाँको नाम यीशु ख्रिस्टको नाम उहाँ शब्द ब्रह्म हुनुहुन्छ। यस कारणले यो शब्द ब्रह्म भागवत गीता 3 अध्यायको 10 श्लोक अनुसार लेखिएको छ। सहयज्ञ प्रजा सृष्ट्वा पुरोवाच प्रजापति अनेन प्रसविश्वध्व मेषवस्तुष्ट कामधुक भनेर। तपाईले एउटा कुरा ध्यान दिनुहोस् है। तपाईले सुसमाचार प्रचार गर्ने मध्येमा को हुनुहुन्छ? निर्धक्क भएर सुसमाचार प्रचार गर्दै गरेको व्यक्तिमा को हुनुहुन्छ? एकचोटि हात देखाउँ त। 1 2 3 4 5 6 7 अलिअलि उठाउँ किन उठाउँ गर्दैछन्। अनि अब निर्धक्क भएर म हरेक वर्गका उच्च निचा सबै वर्गका मानिसहरूलाई सुसमाचार सुनाउँछु भनेर इच्छा राख्ने, दर्शन बोकेर प्रार्थना गर्ने व्यक्तिहरू कतिजना हुनुहुन्छ? प्रेज द लर्ड, धेरै हुनुहुँदो रहेछ। अब ध्यान दिनुहोस्, तपाईँ हामी भारतवर्षमा अथवा हाम्रो नेपाल पनि भारतवर्ष यानी कि भारतवर्षे भरतखण्डे जम्बूद्वीपे आर्यवतान्तर्गते भनेर सङ्कल्पमा भनिन्छ भने हाम्रो नेपाल पनि के अरे भारतवर्षभित्र क्षेत्रभित्र पर्दछ। अनि भारतवर्षमा भएका उच्च वर्गका तत्त्वदर्शी, तत्त्वज्ञानी, ऋषि, महर्षि, साधु, सन्त, ब्राह्मण, पुरोहितहरूलाई सुसमाचार तपाईँले सुन्नुभएको छ कहिल्यै? छैन, सबैको अनुहार फुस्रो।
हालेलुया। कसरी हालेलुया भन्ने यस्तो कुरामा? मलाई पनि कसैले सुनाएको होइन। मेरो क्षेत्रमा आउने मान्छे क्रिस्चियनहरू डराउँथे, के देख्थे त्यति म भालु पनि होइन बाघ पनि होइन। तरै पनि कोही क्रिस्चियनले ब्राह्मण समुदायभित्र मठ मन्दिर हरूमा साधु सन्तहरूको बिचमा गएर सुसमाचार सुनाएको गन्नुपर्छ। एक फलानाले हो, त्यहाँ यस्तो हुँदैछ हो भनेर। तपाईँ आज ब्राह्मण समुदायको बिचमा पण्डित पुरोहितहरूको बिचमा सुसमाचार सुनाउने विषयलाई लिएर तयार हुनुहुन्छ सिक्नलाई? मुखैले मात्रै हो कि साँच्चै हो? ध्यान दिनुहोस्, भागवत गीता तपाईँले अब एकचोटि के गर्नुपर्छ भनेदेखि चाहिँ भागवत गीता किनेर घरमा राख्नुपर्छ। राखेर एक ठाउँमा राख्ने होइन, त्यसलाई कोही बेला पढ्नुपर्छ। भागवत गीता 3 अध्यायको 10 श्लोकमा के लेखेको छ थाहा छ? सहयज्ञ प्रजा सृष्ट्वा पुरोवाच प्रजापति अनेन प्रसविश्वध्व मेषवस्त्वष्ट कामधुक् भनेर लेखिएको छ। यसको अर्थ हुन्छ, हे अर्जुन, ब्रह्माण्ड अस्तित्वमा आउनुभन्दा अगाडि नै मानव इच्छा पुरा गरिदिनको लागि एउटा आदिपुरुष प्रजापति ब्रह्म बलिदान हुनुहुनेछ। अनि यही बलिदानलाई आधार मानेर तिमीले आफ्नो इच्छा पुरा गर भनेर उहाँले भन्नुभएको छ। एकछिन यो माइक क्यामेरा सबै बन्द गर्नुपर्ने भयो प्लिज। मलाई त्यो टेबल चाहियो, कोही चेयर चाहियो। मेरो खुट्टा दुख्छ अनि मलाई तपाईँले यो माइक डाउन गर्नुपर्ने हुन्छ, के अरे क्यामेरा डाउन गर्नुपर्ने हुन्छ। थ्याङ्क यू। म यस्तै अल्छी परेँ, खुट्टा दुख्छ, तपाईँहरू जस्तो असल राम्रो खुट्टा छैन। यो खुट्टा के भएर दुख्छ भनेर मेरा मित्रहरूले कहिले सोधेका छैनन्। मैले पनि भनेको छैन, किन भनिरहन्छु म भने। गुड, प्रार्थना गरिदिनुपर्छ, राम्रो कुरा हो। तपाईँले ठिक भन्नुभयो, इन्करेजको कुराहरू गर्नुभयो, धन्यवाद। म कन्टिन्यू जाउँ अगाडि? हाम्रो क्यामेराम्यानहरूलाई सोध्नुपर्छ। अच्छा, अर्को पनि आयो? ओके, थ्याङ्क यू। अब यो क्यामेरा कति झुन्निने हो थाहा छैन। यो क्यामेराले पनि परमेश्वरको राज्यमा काम गरिरहेको छ, यो चाहिँ खुसीको कुरा। अब म कन्टिन्यू अगाडि बढेँ है त। अघि मैले के भन्दै थिएँ अरे? भागवत गीता कतिको कति अरे? 3:10 मा लेखिएको छ, सहयज्ञ प्रजा सृष्ट्वा पुरोवाच प्रजापति अनेन प्रसविश्वध्व मेषवस्त्वष्ट कामधुक्। आज तपाईँलाई संस्कृत पढाउन आएँ। कति बाइबल पढ्नुहुन्छ हौ? दिक्क लागेन? अब कोही बेला संस्कृत यहाँ हेर्नुहोस् है। अब यो बाइबल संस्कृत भाषामा छ। यहाँ तपाईँले यूहन्नाको सुसमाचार 3 अध्यायको 16 पदलाई कसरी पढ्नु भएको छ? किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर सायद कतिले सन्डे स्कुलमै सिकेर आउनुभएको छ। तर तपाईँले यसैलाई संस्कृत भाषामा सिक्नु पाउनु भएको छैन नि। त्यहाँ लेखिएको छ, यतः ईश्वरो जगत्थितं प्रेम चकार यन्निजमेक जातं पुत्रं ददौस् तस्मिन् विश्वासी सर्व मनुष्यो यथा नवेनस्यानन्तं जीवनं लप्स्यते भनेर भनेको छ। भाषा मात्र डिफ्रेन्स हो, कुरा त एउटै तलमाथि छैन। अब तपाईँले यदि एउटा पण्डितको अगाडि, संस्कृतको ज्ञाताको अगाडि तपाईँ सुसमाचार सुनाउन जानुभयो भने इङ्ग्लिस बाइबल लिएर अथवा नेपाली बाइबल भाषामा लिएर जानुभयो भने यो ख्रिस्तानी रहेछ, ख्रिस्तानी धर्म, पानी मुनिको जात, तल्लो जातको मान्छे आएछ, पर बस, यहाँ नबस, ऊ त थोत्रे मुढामा गएर बस भनिहाल्छ। मै हुँ त्यसो भन्ने, अरूलाई के भन्नु? के जात पर्यो, के थरीका, फलाना हजुर, पर बस। त्यसको लागि पानी दिने, पानी देऊ, पानी दिने त चलन छ। पानी देऊ भने उसको लागि स्टिलको गिलास, त्यो पनि च्यापिएको गिलास, फुटेको गिलास।
त्यसलाई खान दिनु पर्यो भने सिल्लेबरे थाल, अंशैमा परेको सिल्लीबरे थाल, त्यही पनि छिड पर्यो है जुठेल्नमा फाल भन्छ नि। त्यस्तो खालको मेरो दृष्टि थियो, सबैलाई तुच्छ दृष्टिले हेर्ने, मै मात्रै अलगै आसनमा बसेको। तर मैले कहिल्यै मेरा निम्ति बलिदान हुनुभएका येशू ख्रिस्टलाई आँखा उठाएर त्यो कल्भरी क्रुसतिर हेर्न सकिनँ। त्यो दृष्टि नै मैले पाइनँ। समयको अन्तरालमा धेरै सङ्घर्षपछि मेरा उद्धारकर्ता येशू ख्रिस्टको उद्धारको काम मेरो जीवनमा भएको अनुभव गरेँ। सज्जनहरू हो, म तपाईँहरूसँग एउटा पास्टरको हैसियतमा तपाईँसँग प्रचार गर्दै छुइनँ। पास्टरले थियोलोजी पढाउँछ तपाईँलाई, म तपाईँलाई परमेश्वरको वचन मेरो जीवनमा भएको अनुभव सुनाउँछु। यो कुरो तपाईँले जानिराख्नुहोस्। यस कारणले मलाई पनि पास्टरको खाँचो छ, तपाईँलाई पनि पास्टरको खाँचो छ। तर मैले मेरो लागि पढ्नुपर्ने हुन्छ, पास्टरले मण्डलीको लागि पढ्छ, तपाईँले आफ्नो लागि पढ्नुपर्ने हुन्छ बाइबल। यो कुरो जानिराख्नुहोस्। अब म तपाईँलाई भन्दै थिएँ, तपाईँले यदि दर्शनलाई लिएर हाम्रो देशका पण्डित, पुरोहित, ज्ञानी, तत्त्वदर्शी, संस्कृतका ज्ञाताहरूको बिचमा सुसमाचार पुगेको छैन, म के गरौँ प्रभु भनेर कहिले प्रार्थना गर्नुभएको छ? गर्नुभएको छ? प्रेज द लर्ड। अब प्रार्थना गर्ने मात्रै होइन, प्रार्थना चाहिँ एक्सनमा आउनुपर्छ। केवल प्रार्थना गरेर मात्रै होइन, त्यो काममा अगाडि आउनुपर्ने हुन्छ। प्रभु मलाई आज एउटा पण्डित दिनुहोस् भनेर हङ्गर स्ट्राइक गर्नुहोस्, यानि कि भुख हडताल गर्नुहोस्। कोसँग? परमेश्वरको चरणमा बसेर। अनि तपाईँले बिस्तारै ब्राह्मणहरूको बिचमा सुसमाचार प्रचार गर्नुपर्छ। त्यसको लागि तपाईँले केही न केही संस्कृत जानेकै हुनुपर्छ। हामीले के सोचेका छौँ भने संस्कृत भाषा त बाहुनको हो, हामीलाई के को लुतो नकने भनेर बस्छौँ। नजाने पनि के गरौँ, त्यसलाई जान्दैनौँ, यसको सिकेर साध्य छैन, यो मुस्किलको कुरा हो। अब नजाने पनि कमसेकम कपडाले पूजा गरे के बेरेर, रातो कपडाले बेरेर, चन्दन अक्षताले फुलले पूजेर खपैँचामा राखेर ढोग्न चाहिँ ढोगेका छौँ, थियौँ पहिला। पक्कै तपाईँले पनि गर्नुभएको होला, कतिजनाले, सबैले नगरे तापनि। मैले त के राखेर मात्रै राखिनँ। म त सानो बालककालदेखि नै बिरालाले जसरी त्यो के भन्छ दुधको बटुको चाट्छ, त्यसै गरी वैदिक दर्शनलाई मैले चाटेको छु। कतै एकै थोपो अलिकति गन्ध पनि नराखिकन सबै मैले मेरो रक्त सञ्चारभित्र वैदिक दर्शनले भरिएँ। म वैदिक दर्शनलाई मैले चाटेँ। त्यहाँभित्र येशू ख्रिस्टलाई मैले पाएँ, किनभने म तपाईँलाई अघि मैले भने वेदले चिनाएको येशूलाई म विश्वास गर्छु। वेदले येशू ख्रिस्टको बारेमा धेरै ठाउँमा उल्लेख गरेको छ। कति ठाउँमा त येशू ख्रिस्टको नामै तोकेको छ, ईश मूर्ति हृदयम प्राप्त नित्य शुद्ध शिवकरी ईशा मसीह इति छ। त्यहाँ अलिकति गडबड छ, अनुवादकले मम नाम भनिदिएको छ, होइन, तेनाहम प्रतिष्ठितम, यो सही शब्द थियो। उहाँको नाउँ संसारमा ईसा मसीहको नाउँद्वारा प्रतिष्ठित हुनेछ भनेर। के अल्छी लाग्दो विषय रहेछ नि, हँसाउने पनि छैन, नचाउने पनि छैन, के हो जस्तो लाग्यो होला। कसैलाई उङ्दै पनि हुनुहुन्छ होला, नउङ्नुहोस् है। अब म तपाईँलाई हँसाउन पनि होइन, नचाउन पनि होइन, केही कुरो सिकाउन चाहिँ पक्कै चाहन्छु। कुरो के भनेदेखि चाहिँ हाम्रो देशमा तपाईँ हामीलाई थाहा छ यी दिनहरूमा चलिरहेको इन्भाइरोमेन्टहरू। अनि यस्तो परिस्थितिमा तपाईँ हामी कुना पसेर बस्यौँ भने अनि ती व्यक्तिहरूलाई सुसमाचार चाहिँ कसले सुनाउने, जसलाई मुक्तिको खाँचो छ। मैले देखेको छु इन्डियाको विभिन्न प्रान्तमा म घुमेको छु, मुक्तिको लागि, उद्धार प्राप्त गर्नको लागि मानिसहरू, साधुहरू साधना गर्दै पानीमा, ठन्डा सिजनमा पानी गलामा पानीमा डुबेर प्रार्थना पुकारा ईश्वरको पुकारा गरिरहेका छन्। गरम सिजनमा वरिपरि, यसै त गरम सिजन, त्यसको वरिपरि आगो बालेर आगोको बिचमा बसेर पक छाला उक्किँदै कपाल पनि जिङ्रिङ्ग भइसकेर आगोले त्यो रापिएर त्यस्तो अवस्थामा तपस्या गरेर मानिसहरू बसिरहेका छन् सत्य खोज्न, ईश्वर प्राप्तिको लागि। तपाईलाई थाहा छ
ईश्वर खोज्दै मुक्तिनाथतिर जाँदाखेरि मानिसहरूले आतंकवादीहरूले बम पड्काइदिएर धेरै मानिसहरू जान्छन्, कम्ती मानिसहरू मरेर कतिजना उम्किएर बल्ल बल्ल बाँच्दै आएका छन् ईश्वर खोज्न जानेहरू, जसलाई हामीले ईश्वर तुल्य ठानेर के अरे ठुला तपस्वी महाराज भनेर, उहाँ सिद्ध ब्रह्मचारी, सिद्ध योगी महात्मा भनेर ठानेका व्यक्तिहरू पनि हामी जस्तै तपाईँ जस्तै ईश्वर खोज्दै तीर्थ जाँदै गरेको मैले पनि भेटेको छु। यसकारणले कोही पनि कसैले पनि येशू ख्रीष्ट बाहेक मुक्तिको मार्ग भेटेको छैन, भेट्नेवाला पनि छैन। यसकारणले सज्जन यो कुरो तपाईले हामीले जानिराख्नुहोस्। तपाईले यदि आफ्नो दर्शनलाई अलिकति मोडिफाई चेन्ज गर्न चाहनुभयो र भारतवर्षमा म ती साधु सन्तहरूलाई सुसमाचार सुनाउन चाहन्छु भन्ने दर्शन लिनुहुन्छ भने संस्कृत तपाईले कम्पलसरी सिक्नै पर्छ। मैले डिमापुर नागाल्यान्डमा यही हाम्रो पास्टर, यहाँ मेरो मित्र, धेरै अगाडिदेखिको मित्र हुनुहुन्छ, उहाँ पनि साक्षी हुनुहुन्छ। मुस्लिम त्यहाँ धेरै मुस्लिम भएको कारणले म वैदिक दर्शनको ज्ञाता भए तापनि अरू नेपाली वैदिक दर्शनका ज्ञाताहरूको बिचमा सुसमाचार त प्रचार गरेँ। मुस्लिमहरूलाई देखेर तिनीहरूलाई पनि सुसमाचार प्रचार गर्नको लागि मलाई बोझ जागेर आयो। अनि त्यसको लागि म 1 वर्ष गएर मुस्लिम र बाइबल कम्पेयर स्टडी के अरे नेबरहुड ट्रेनिङ सेन्टरमा गएर कुरान र पुराण, एकातिर पुरानो कुरा, एकातिर कुरान र पुराणलाई कम्पेयर स्टडी गरेर कुरानको आयतहरू अरबिक भाषामा ती आयतहरू बाइ हार्ट गरेर अनि तिनीहरूलाई गएर बाइबलमा उनीहरू, हामी बाइबल भन्छौँ, उनीहरू किताबुल मुकद्दस भन्छ। ध्यान दिनुहोस् है एकछिन, उतातिर बाथरुमलाई उता पुर्याइरहनु पर्दैन, हामीले यता हेरौँ न, उनीहरू आफै लाँदै हुनुहुन्छ। त ध्यान दिनुहोस्, किताबुल मुकद्दस भन्छन् उनीहरू बाइबललाई। अनि त्यही किताबुल मुकद्दस मैले पढ्न थालेँ, सिकेँ। मैले अलिअलि बङ्गला भाषा मैले जानेको कारणले किताबुल मुकद्दस बाइबल पढेँ अनि अरबिक भाषा पनि सिकेँ। अनि अन्तमा मुस्लिमहरूको बिचमा सुसमाचार प्रचार गऱ्यौँ। सीपी शर्मा, तपाईँले कतिले सुन्नुभएको छ नि, सीपी शर्मा र म हामी सँगै मिनिस्ट्री गरेका हौँ। सीपी शर्मा र म अनि अर्को एकजना कृष्ण सुन्दास नाउँ गरिएको प्रभुको दास, सीपी शर्माज्यूलाई प्रभु यीशुको बारेमा चिनाउने, प्रभु यीशु ख्रीष्टको बारेमा सिकाउने, प्रभु चिनाउने व्यक्ति हो कृष्ण सुन्दास। हामी 3 जना मिलेर उहाँको टिमको साथमा मुस्लिमहरूलाई गएर खोजी प्रचार गऱ्यौँ। अहिले त्यहाँ 2टा मण्डली छन् ख्रीष्ट येशूमा बाँचेका मुस्लिमहरू। तपाईले र मैले यदि दर्शन लिएर मेहनत गऱ्यौँ भने निश्चय नै येशू नाउँमा सम्भव छ। यसकारणले तपाईँ कहिल्यै पनि मान्छेलाई देखेर भयभीत नहुनुहोस्। अब म तपाईँलाई परमेश्वरको वचनतिर ल्याउँदैछु। यूहन्नाको सुसमाचार 10 अध्यायको 16 पद पढौँ त, लु जसले पाउँछ त्यसले पढ्ने है। 10 को 16। मेरा सुन्नुहोस्, अब नअत्तालिकन पढौँ ल प्लिज। यसमा अलिकति प्रभु यीशु ख्रीष्टले धेरै कुराहरू गर्दै जाँदा उहाँ भन्नुहुन्छ, मेरा अरू पनि धेरै भेडाहरू छन् जो यस गोठका, यस बगालका, यो झुण्डका, यो गोठका होइनन् तिनीहरू, ती भेडाहरू। अनि तिनीहरूलाई पनि मैले यो मेरो गोठमा, यो मेरो बगालमा, यो मेरो झुण्डमा मैले ल्याउनु परेको छ। तिनीहरूले, यीशु ख्रीष्टले भन्नुभएको कुरा है यो, मेरो स्वर सुन्ने छन्। तिनीहरू एउटै बगाल, ईश्वरीय प्रभु यीशु ख्रीष्टको बगालमा एउटै बगाल हुनेछन्। अर्को बगाल, जुन अर्को बगाल छ, त्यो बगालको गोठालो क्रूर र दुष्ट छ। अब म एउटा, यहाँ कसैलाई ड्रम सेट बजाउँछ, डन्ठा चाहिएको थियो मलाई, कसैलाई पिट्नको लागि होइन, आफ्नै लागि। यसो केही छैन, लाठी केही छ? लु मलाई चाहियो। नभए ताप त्यही डटपिन चलाउनु पऱ्यो, काम चलाउनु पऱ्यो, ल्याउनुहोस्। मसित म एकछिनको लागि क्रूर गोठालो अरे, ध्यान दिनुहोस्। अब एकछिनको लागि म क्रूर, अति नै दुष्ट, निर्दयी गोठालो, मेरो धेरै झुण्डहरू छन्, धेरै बगालहरू छन्। अनि तिनीहरूलाई म रुल गर्छु मेरो आफ्नो विचारले,
अत्यन्तै क्रूर भएको कारणले म कसैलाई दया गर्दिनँ। म भन्छु सपापी नरके यान्ति, इन पापियों को नरक में जाने दो, किनभने म नरककै मालिक थिएँ। कुरा बुझ्दै हुनुहुन्छ? अलिकति यस्ता कुरा पनि बुझ्नुपर्छ है। तर मेरो सहयोगी कोही भएन, बहिनी यता हो, यता उठ फटाफट। तपाईँ येशू प्रभु, अलि पर जाऊ न, किन डराएको? यता फर्क। तपाईँ एकछिन येशू प्रभु, एकछिनको लागि येशू प्रभु त होइन नि। तपाईँले मलाई आएर ममा मेरो हातमा भएको डन्ठा खोज्नुहोस्, फुत्तै खोज्नुहोस्, जबरजस्ती खोज्नुहोस्। यही डट पनि त हो, अनि कहाँ ल खोज्नु भयो। अब त्यही डन्ठाले मेरो टाउकोमा हिर्काउनुहोस्। थ्याङ्क यू। अब यो तपाईँ जानु, काम सिद्धियो, जानु सक्नु बस्नु। कसले दिएको डट पनि यो? ए अच्छा, ठिक यस्तै भइरहेको छ। ध्यान दिनुहोस् है। क्रूर गोठालोको हातमा रुल छ। ऊ अन्यायी गोठालो हो। उसले कसैलाई न्याय गर्न जान्दैन। प्रेम के उसले पनि बुझेको छैन। यस्तो क्रूर गोठालाको हातमा के अरे दण्ड छ, लहुरो छ, अनि उसले दुष्टताको साथमा, निर्दयताको साथमा मानिसहरूलाई के अरे रुल गर्छ, अन्याय गर्छ। अनि उसले भन्छ आदिव्याधि समायुक्तम जीवितास समुत्सुकम कालो बलियान अहिवत अज्ञात प्रतिपद्धते भनेर भन्दछ। यो के छ यहाँ भन्यो भने उत्पातको कुरा छ। तर ए मृत्यु भाखा भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरुन् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, आयो टप्प टिप्यो लाग्यो मिति पुग्यो तारै र टर्दैन त्यो। यही ठाउँमा यस्तै कुरा लगेर मान्छेले, हाम्रा वैदिक दर्शनका ज्ञाताहरूले, के अरे शास्त्रविदहरूले, कविहरूले लगेर चिहानसम्म पुर्याइदिए। त्यहाँदेखि आफै जान है, अब तेरो आफ्नो कुरा भनेर छोडिदिए। म खाऊँ मै लाऊँ सुख सैलवा मोज म गरू, म बाँचु मै नाचु अरू सब मरुन् दुर्बलहरू भनी दारा धस्ने अबुझ सठ भनेको मूर्ख। अबुझ सठदेखि छक परी चिता खिच्का छाडी अभयसित हाँस्यो मरी मरी। कविहरूले हामीलाई कहाँ लगेर छोडिदिए? चितामा लगेर छोडिदिए। धर्मशास्त्रले पनि हामीलाई चितामै लगेर छोडिदियो, चिहानमा लगेर छोडिदियो। धर्मगुरुहरूले पनि हामीलाई चिहानमै लगेर छोडिदिन्छ। हामीले मानेका मन पराएका के अरे लक्ष्मी प्रसाद देवकोटा जस्ता महान कविहरूले पनि हामीलाई केवल चिहानमा लगेर ल हे तिमीहरू आफै जाने त्यहाँभन्दा उता, किनभने उसलाई त्यहाँभन्दा उताको थाहै छैन कुरा। तर त्यस्तो परिस्थितिमा हामीलाई, तपाईँलाई, संसारलाई बचाउन परमेश्वरले आफ्नो प्रिय पुत्र येशू ख्रिस्टलाई यस संसारमा पठाउनु भयो। उहाँ कन्याकुमारीको कोखद्वारा यस संसारमा जन्म लिनुभयो। उहाँ अजन्मा परमेश्वर हुनुहुँदा हुँदै मानिसको स्वरूप लिएर आउनुभयो। उहाँ समयको पूर्णतामा जन्मनुभयो कन्याकुमारीको कोखबाट। सो हामी जान्दछौँ। तर त्यतिमा मात्र सिद्धिएको छैन। प्रभु येशू ख्रिस्टले मानिसलाई बचाउने सम्पूर्ण काम, जिम्मेवारी, अभिभारा आफ्नो शिरमा लिनुभयो र उहाँले मानिसलाई, सारा संसारका सबै मानव जातिलाई, यहाँ ब्राह्मण, क्षेत्री, के अरे वैश्य, शूद्र इत्यादि, इन्डियन के अरे नेपाली, संसारका सबैमा, चाहे गोरा हुन्, चाहे काला हुन्, चाहे अफ्रिकन हुन्, चाहे कोरियन हुन्, सारा मानव जातिको निम्ति परमेश्वरले आफ्नो योजना ख्रिस्ट येशूमा पुरा गर्नुभएको छ। यस कारणले यो सुसमाचार ख्रिस्ट येशूमा सुरु भयो। अब यो यीशु ख्रिस्ट सारा संसारको उद्धारकर्ता हुनुहुन्छ भनेर तपाईँले मैले प्रमाण सहित ती मानिसहरूको बिचमा भन्नुपर्ने हुन्छ। सुनाउँदा तपाईँसित प्रमाण के छ? एउटा कुरा ध्यान दिनुहोस्। म हिन्दू धर्मशास्त्रको ज्ञाता पण्डित हुँ भनेर मसित के थियो प्रमाण थाहा छ? 1 नम्बर त मेरो डिग्री छ। 16 वर्षसम्म वैदिक दर्शन अध्ययन गरेको डिग्री मलाई के अरे रघुनाथ वेद विद्याश्रमले, रघुनाथ वेद पाठशालाले दिएको मेरो डिग्री छँदैछ। साथसाथै मेरो सम्प्रदाय छ जसले मलाई गुरुकुलमा गुरु भनेर, स्वामी भनेर दिएको एउटा अर्को डिग्री छ। साथसाथै
मेरो स्वभावले नै मेरो गेरुवा वस्त्रले नै मैले पढेको अध्ययनको त्यो के अरे नेचरले नै स्वभावले नै म वैदिक दर्शनको ज्ञाता पण्डित हो भनेर मानिसले मलाई पास्टर भनेर चिन्दैन। सिक्किमतिर गयो भनेदेखि प्रचार गर्न गयो भनेदेखि त्यहाँको बुद्धिस्टहरूले मलाई हाम्रो बीचमा ख्रिस्टन लामा आएको छ हौ गर्छन् अनि उनीहरूले प्रभु येशूलाई विश्वास गर्छन्। यसरी के भन्छ वैदिक सनातन धर्मावलम्बीहरूले पण्डित भनेर मलाई चिन्छन्। क्रिस्चियनहरूको बिचमा पनि म पण्डितै भनेर चिनिएको छु, म पास्टर होइन। जसले मलाई पास्टर भन्छ मलाई गालामा प्याट हिर्का जस्तो लाग्छ, किनभने म जे कुरो होइन जे म होइन त्यही भन्दा त मलाई त अन्त गाली गरे जतिकै भएन र। मेरो सेवकाई पास्टर पनि होइन, म पास्टर पनि होइन। अनि म सुसमाचार ख्रीष्ट येशूले मेरो जीवनमा गर्नुभएको उद्धारको कामको बारेमा मानिसहरूलाई प्रचार गर्छु। अब रह्यो कुरा क्रूर शासकको विषयमा अघि भन्दै थिएँ। येशू ख्रीष्ट संसारमा येशू ख्रीष्ट मात्रै संसारमा असल गोठाला, असल शिक्षक हुनुहुन्छ। येशू ख्रीष्ट असल शिक्षक हुनुहुन्छ भन्ने सन्दर्भमा तपाईँले बाइबलमा कति पाउनु भएको छ? कहाँ पाउनु भएको छ? असल शिक्षक भन्ने सन्दर्भमा। लु ढिलो नगरौँ, मर्कुस 1:22 पद खोलौँ, फटाफट पढौँ। मर्कुस 1:22। ती सुन्न आउने शास्त्री फरिसी यहुदी अरू सर्वसाधारण मानिसहरूले यीशु ख्रीष्टको शिक्षालाई सुनेर छक्कै परे। कारण के अरे के भन्छ? किनकि उहाँले तिनीहरूलाई शास्त्रीहरूले जस्तो होइन तर अधिकारसँग सिकाउनु भयो। तिनीहरूले यीशु ख्रीष्टलाई देखेर यीशु ख्रीष्टको शिक्षालाई सुनेर छक्कै परे। कारण यीशु ख्रीष्ट अरू शास्त्री फरिसी तत्त्वदर्शी तत्त्वज्ञानी महान भयंकर पण्डित कहलाइएका विश्वविख्यात विश्वप्रख्यात विश्वकुख्यात जोसुकै हुन्, तिनीहरू को हुन्? तिनीहरूले कुनै न केही फलाना दार्शनिकको सहारा लिएर, फलाना धर्मशास्त्रको सहारा लिएर, यता र उताको के कुराहरू सहारा लिएर, फलाना गुरुले फलाना शास्त्रमा यस्तो भन्नुभएको थियो भन्दै कुनै न कुनै शास्त्रलाई सहारा लिएर हामीलाई मानिसलाई सिकाउने गर्छन्। तर प्रभु येशू ख्रीष्टले कहिल्यै यसो गर्नु भएन। प्रभु येशू ख्रीष्टको हातमा बाइबलै त थिएन। उहाँ स्वयं आफै के हुनुहुन्छ? बाइबल हुनुहुन्छ, वचन हुनुहुन्छ। उहाँले उहाँले दिनुभएको शिक्षा आफ्नो शिक्षा थियो, आफ्नो। किनभने उहाँ स्वयं सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईले प्रकाशित वाक्य 1:9 देखि लिएर 18-20सम्म पढ्नुभयो भने येशू ख्रीष्ट को हुनुहुन्छ त्यहाँ थाहा पाउनुहुनेछ। अहिले पढ्नु पर्दैन, तपाईँले राख्नु होला। यसकारणले येशू ख्रीष्ट अल्फा ओमेगा आदि अनादि अद्वितीय हुनुभएको कारणले येशू ख्रीष्ट स्वयं आफै परमेश्वर परमात्मा परब्रह्म हुनुभएको कारणले उहाँले दिनुभएका शिक्षा शुद्ध शिक्षा थियो। यस कारणले तपाईले र मैले पनि शिक्षा दिँदा, चाहे मण्डलीलाई होस् चाहे अन्य जातिलाई सुसमाचार सुनाउँदा होस्, शुद्ध पर्फेक्ट शिक्षा दिन सक्नुपर्छ, सिकाउन सुसमाचार त्यस्तो खालको पर्फेक्ट सुसमाचार सुनाउन सक्नुपर्छ। तब हामी साँच्चै नै एउटा निर्दोष प्रचारक, निर्दोष पास्टरको रूपमा यो परमेश्वरको नजरमा खडा हुन सक्छौँ। हालेलुया गर्दा के हुन्छ? आमेन। के साह्रो लुलो खालको हालेलुया, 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 परमेश्वरको स्तुति होस्। यस कारणले अब म तपाईलाई धेरै लान्न, किनभने जे कुरो म तपाईलाई भन्दैछु तपाईलाई म प्रुफसँग भन्नेवाला छु। लु मत्तीको पुस्तक, मत्तीको सुसमाचार खोलौँ, 13 अध्यायको 16 र 17 पद पढौँ। पालै पिलो, लो जसले छिटो पढ्ने त्यही आशिषित हुने। लो 13 को 16-17 होइन। के सिरो बाइबलले पहिलेदेखि थाहा थियो क्या आत्मा मिले जस्तो? अब यो पास्टरले यसो भन्छ भनेर थाहा थियो पहिल्यै? थिएन। कति छिटो बाइबल पल्टाएको भने आमा लु पढ बाबा, लु पढ। के अरे न तिनी भनेको छैन त्यहाँ। तिमीहरूका, तपाईहरूका, मेरा, तपाईँ हामी सबैका आँखा के हुन् अरे? धन्यका हुन्। किनभने ती हाम्रा आँखाले परमेश्वरको अद्भुत काम देख्न पाइरहेका छौँ हामीहरूले। अनि तिमीहरूका कान धन्य हुन् किनकि
तिमीहरूका तपाईँ हाम्रा तपाईँका यो बहिनीको नाम के हो बाबा? पूजाको कान आँखा धन्य हुन् किनभने पूजा बहिनीले प्रभुकी छोरीले परमेश्वरको अद्भुत काम देख्न र सुन्न पाइरहेकी छन्। हालेलुया। पढ बा पढ अझै। साँच्चै म तिमीहरूलाई है, तिनी र तिमीमा कन्फ्युज नहोस्, साँच्चै म तिमीहरूलाई भन्दैछु तिमीहरूले देखेका कुरा धेरै अगमवक्ताहरूले र धर्मी जनहरूले हेर्ने उत्कृष्ट। वाह, एकछिन तिमीहरूले देखेका र सुनेका कुराहरू धेरै अगमवक्ता र धर्मी जनहरूले देख्न त चाहे तर देख्न पाएनन्। नेपालीमा देखेनन् भन्ने ठहरै लगाइदिएको छ, देख्न पाएनन्। संस्कृत बाइबलले त्यसरी भन्छ। अनि तिमीहरूले सुनेका कुरा सुन्न उत्कट इच्छा गर्थे तर सुन्न पाएनन्। तपाईँ र मैले जे सुनिरहेका छौँ र जे देखिरहेका छौँ यो अद्भुत अलौकिक काम हाम्रो जीवनमा, हाम्रै जीवन व्यक्तिगत जीवनमा जे हामीले अनुभव गरिरहेका छौँ त्यो कुरा तिनीहरूले पनि सुन्न चाहेका थिए, सुन्न पाएका छैनन्। यस कारणले तपाईँले अब दर्शन पक्राउनुपर्छ। ती व्यक्तिहरूलाई यस्तो अलौकिक दिव्य सन्देश, जीवनको वचन सुन्न चाहेर सुन्नको लागि कसले सुनाइदिने, यस्तो कुरा सुन्नको लागि, उनीहरू जान्नको लागि, सत्य परमेश्वरलाई जान्नको लागि, चिन्नको लागि, उहाँको सेवा र आराधना गर्नको लागि त्यसरी कष्ट गरेर तपस्या गरिरहेका छन्। त्यस्ताहरूको बिचमा को जाने? को छ त यार? मजाले यहाँ कार्पेट ओछ्याएको छ, नेम छ, जाडो पनि हुँदैन, चिसो पनि हुँदैन, कम्फर्ट छ। कुन चाहिँ चर्चमा बेसी कम्फर्ट छ त्यति जानुपर्छ। ड्रम सेट, क्या दामी बेस गिटार छ, अन्त त्यहाँदेखि क्या दामी म्युजिकहरू नि, बजाउनेवाला पनि त्यस्तै केटीहरू ह्यान्डसम, लामो केस ज्याब्ल्याङ पार्दै रक टाइलमा बजाउँछन्। अन्त सुन्न देख्न कति मजा आउँछ। म त त्यहाँ जान्छु। त्यस्तै खोज्दै हुनुहुन्छ कि त्यस्ता व्यक्तिहरूको लागि तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ? त्यस्ता व्यक्तिहरूको बिचमा गएर सुसमाचार सुन्नको लागि तपाईँले बोझ लिनुभएको छ। तपाईँको खोज र तृष्णा के हो? ख्रीष्ट यीशुलाई तपाईँले किन विश्वास गर्नुभयो? ख्रीष्ट यीशुले तपाईँलाई त्यो दलदल हिलोबाट, त्यो अगाध कुण्डबाट, त्यो अतल कुण्डबाट, नाश हुनुबाट बचाउनको लागि उहाँले आफ्नो जीवन दिनुभएको छ। वेदमा लेखिएको छ, जीवौ जीवस्य जीवनम। हामी जीवहरू हौँ, हामीलाई जीवन चाहिएको थियो। हामीलाई जीवन दिनको लागि येशू ख्रीष्टले आफ्नै जीवन दिनुभएको छ। अब यो जीवनदाता यीशुको बारेमा तपाईँ उहाँलाई कस्तो प्रस्तुत गर्नुहुन्छ? विशेष गरी काठमाडौँमा निकै खतरा म देख्दछु कोही बेला बाहिर बजारतिर, के अरे कता तीर्थतिर गिटार बोकेका हुन्छन्, चमडा चाहिँ गोरो हुन्छ, गेरो बस्दा नक्कल गर्ने, स्वाङ गर्ने, यहाँ स्वाङ गर्नका लागि उताबाट दिमाग बिग्रेका मान्छेहरू सबै यहाँ आएर तपाईँ हामीलाई बिगार्दैछन्। थाहा छ? ओपन बजारमा गाँजा तानिरहेका हुन्छन्। वाउ, अमेरिकन स्टाइल, हामी पनि त्यसै गर्नुपर्छ। काठमाडौँमा भएका जवानहरू सावधान हुनुहोस्। तपाईँ हामीलाई किन्नको लागि धेरै मानिसहरू छलबलाइरहेका छन्। तपाईँ हामीलाई पथभ्रष्ट तुल्याउनको लागि तपाईँ र बिचमा, तपाईँ र हाम्रो माझमै काम गरिरहेका छन्, जसमाथि हामी वाउ डलर देख्दछौँ। तिनीहरू डलर होइनन्, शैतानिक आत्माहरू हुन्। सावधान हुनुहोस्। जसलाई हामी जवानहरूलाई विशेष गरी जब अधिक मात्रामा पैसा चाहिन्छ त्यस्तो बेलामा यी कुराहरूलाई हामीले छिट्टै झुक्ने खतरा हुन्छ। आहा, यहाँ त पैसा छ, वाह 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 वाह, पछि यो पैसाले हामीलाई घिसार्दै अधोलोकमा गिराउँदा त्यतिखेर कसले बचाउने? महिना के अरे एक दिनमा 70-80 हजार रुपियाँ मेरो मन्दिरमा आमदामी हुन्थ्यो। साधारण अरू एकादशीको दिनमा, अरू पर्वको बेलामा 4-5 लाख रुपियाँ आमदामी हुन्थ्यो। दुई खड्कुला 5 पाथी चामल पाक्ने 2 खड्कुलामा मेरो सुन थियो। 7.5 केजी सुनको मूर्ति थियो भगवान विष्णु र लक्ष्मीको। मैले डलर पाउँछु कि भन्ने आशाले, निकै ऐसाराम मोज मजा गर्न पाउँछु कि भन्ने आशाले येशूलाई विश्वास गरेको होइन। सत्य खोज्दै जाँदा झन्डै मुस्लिम भएँ म। सत्य खोज्दै जाँदा झन्डै नरभक्षी भएमा अघोरी साधुहरूसँग सङ्गति गर्दा। याद गर्नुहोस्, सत्य त्यसै सजिलो छैन। सत्य सजिलै पायौँ अनि सत्यलाई हामीले जथाभावी मन परि नचलाउँ यसलाई।
त्यसको नतिजा प्रभु येशू ख्रिस्टले जब प्रार्थना गरेर 5वटा रोटी 2टा माछामा प्रार्थना गरेर उहाँले हजारौँ मानिसहरूलाई खुवाउनु भयो। त्यति गरिसकेपछि भयो त, यत्रो चिज त खाइसक्यो भने अब फेरि भएको टुक्राहरू सबैलाई एउटै टुक्रा नछडिकन ल्याऊ भनेर उहाँले अराउनु भयो चेलाहरूलाई। सबै टुक्रा जम्मा गरेर टुक्रा रहेको सबैले खाएको जुठो चाहिँ चेलालाई तिमीहरू खाऊ अब भन्नुभयो। एउटा चेलाको जीवन त्यस्तो हुन्छ। तपाईँ र हामीले कसरी सेवा गर्दैछौँ? म नेपालमा धेरै वर्ष पछाडि आएको छु। तपाईँले मलाई मौका दिनुभयो, धन्यवाद। पहिला म लौका फलाउने भन्थेँ, हाम्रो पास्टर सुखदेवज्यूको माध्यमबाट मौकामा हिरा फोर्ने कुरा सिक्दैछु यहाँ आएर। तर म यहाँ आउनुमा धेरै प्रार्थनाको साथमा मैले के गरेको छु यहाँ नेपालमा प्रवेश गर्नको लागि। किनभने नेपाल र इन्डियाको सम्बन्ध राम्रो नभएको कारणले नेपालले जति बाहिरबाट आएका मान्छेलाई जति के अरे चेक गर्छ, स्ट्रिक्ट गर्छ भन्सारमा, त्योभन्दा अधिक मात्रामा अत्यन्तै स्ट्रिक्ट चाहिँ इन्डियाले नेपालमा पस्न लागेका मानिसहरूलाई बेसी चेक गर्छ। उसलाई के सरोकार मान्छे नेपालमा पस्नेहरूलाई, तर यति साह्रो चेक गर्छ, यति साह्रो स्ट्रिक्ट गर्छ, उसलाई अलिकति डाउट लाग्यो भने निकल जा, घुर जा, आफ्नै देशमा पस्न पठाइदिन्छ, तर नेपालमा पस्न दिँदैन। कारण के हो? म यो कुरो जान्दिनँ। अनि यहाँभित्र पस्नको लागि मसित यथेष्ट डकुमेन्ट हुनुपर्ने थियो। अनि यथेष्ट डकुमेन्ट मसित इन्डियाको त छ, तर यता के अरे यो नेपालको नभएको कारणले भ्याक्सिनमा कुरा नमिल्दाखेरि लास्टमा म धेरैचोटि आउन चाहँदा मैले फर्कनु पर्यो। एकचोटि यही हाम्रो पास्टर बाबु हुनुहुन्छ, उहाँले मलाई साधारण प्रकारले यसरी जाउँ हौ भनेर उहाँले बुद्धि लगाउनुपर्छ। साइकलमा चढेर उहाँ तान्ने, म पछाडि बस्ने, त्यसरी मलाई नेपालबाट वारी र पारी पार्ने उहाँले मलाई साधन गरिदिनु भएको छ। त्यस पछाडि बिस्तारै प्रभुको अनुग्रहमा ढोका खुल्यो र आज म तपाईँहरूसँग छु। म तपाईँहरूको बिचमा मनोरञ्जनको लागि आएको छैन, यहाँ तपाईँलाई केही सन्देश दिन आएको हुँ। अनि तपाईँले मान्नुभयो भने नेपाल देशमा एउटा उदयको जागृति आउने नै छ। ख्रिस्ट येशूको नाउँमा उदयको एउटा सामर्थ, तपाईँलाई एक्स्ट्रा एनर्जी, त्यो एक्स्ट्रा अभिषेक परमेश्वरले आफ्नो आत्माको सामर्थ्यमा खन्याउनु हुनेछ र तपाईँले नसोचेको काम तपाईँको जीवनबाट हुनेवाला छ। यदि होइन यही कम्फर्ट जोनमा हामी कोही बेला धुलो झार्दै टकटक्याउँदै बाइबल लिएर आउँछौँ भनेदेखि तपाईँ आफ्नो ठाउँमा हुनुहुन्छ। परमेश्वरले जसलाई तयार पाउनुहुन्छ त्यसलाई प्रयोग गर्नुहुन्छ। तयार हुनको लागि अब प्रार्थना गर्दैछु भन्नेलाई उहाँले खोज्नुहुन्न, तयारलाई उहाँले खोज्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, को तयार छ त्यसलाई उहाँले प्रयोग गर्नुहुन्छ। यस कारणले सज्जनहरू हो, म तपाईँहरू जवान, यहाँ विशेष हाम्रो पास्टर कतै जानुभयो यहाँको पास्टर, उहाँलाई देखेर मलाई लोभ लागिरहेको छ। काश मैले समयमै येशू ख्रिस्टलाई विश्वास गर्न पाएको थियो भने आज परमेश्वरको राज्यमा धेरै ठुलो काम गर्ने मैले मौका पाउने थिएँ। अब त ग्यारेजमा गएको गाडी जस्तै छु म। खुट्टा तपाईँले देख्नु भएको छैन, मेरो खुट्टा गइसकेको छ। यो खुट्टामा 5 गोली लागेको छ। यो खुट्टा हिँड्ने लायकको छैन। ख्रिस्ट येशूको नाउँमा उहाँको प्रशस्त अनुग्रहमा मात्रै म हिँड्दैछु अहिलेसम्म, नत्र भने म हिँड्ने लायकको, तपाईँको अगाडि यहाँ बसेर यत्रो सिँढी उक्लिने लायकको मान्छे होइन म। तर अनि अरू धेरै कुराहरू छन्, तर एउटा कुरा तपाईँलाई म आज एउटा कौशलीको रूपमा परमेश्वरको वचन यूहन्नाको सुसमाचार 10:16 अघि नै पढिसक्नु भएको छ। 10:16 तपाईँले याद गर्नुहोस्। यो तपाईँलाई एउटा दर्शन हालिदिन चाहन्छु। म जब प्रार्थना गर्दै थिएँ, प्रभु तपाईँले मलाई बचाउनु भयो, अब म के गरौँ भनेर नागाल्यान्डमा बसेर, त्यतिखेर हाम्रो चर्चमा रिभाइभल प्रोग्राम भइरहेको थियो। पास्टर युपीबाट जानुभएको थियो। अनि त्यतिखेर दोस्रो दिनमा चाहिँ मैले टाइम पाएँ। म बाइबल कलेज पढ्दै थिएँ त्यतिखेर। अनि जे होस् त्यहाँ कलेजलाई छुट्टी लिइराखेर आएर त्यहाँ त्यो सेसनमा हाम्रो चर्चमा मैं त्यो प्रोग्राममा एटेन्ड गर्ने मौका पाएँ। पास्टरले प्रचार गरिरहेको थियो, थुप्रै प्रचार गरिरहेको थियो धेरै विषयलाई लिएर, तर एउटा विषयले मेरो हृदय छोयो। त्यो चाहिँ के हो भन्नुहुन्छ भने यशाया 6 अध्यायको 1 देखि लिएर 8 सम्म, 8 विशेष गरी 8 पढ्नुहोस्, निकै लामो छ, 8 पढ्नुहोस् त एकचोटि। यो पदले म त्यहाँ त मजाको के अरे बेन्चीमा काठको बेन्चीमा बसिरहेको थिएँ म, के अरे प्रार्थना गरिरहेको थिएँ। त्यहाँ प्रार्थनाको अभिषेकको काम सेवकाई हुँदै थियो वचन सकेर। हजुर 6:8 तब मैले परमप्रभुको यो आवाज सुने,
परमेश्वर यहाँ यशायाले भन्दैछन्, मैले यो आवाज परमप्रभुको आवाज मैले सुने, म कसलाई पठाऊँ र हाम्रो निम्ति को जाने। परमेश्वरको आवाज पहिला त माथिबाट पढ्नुभयो भने त्यहाँ सो घटनाहरू निकै लामो घटना छ। यस विषयमा हामीले टिचिङ लिनु र दिनु हो भनेदेखि 2-3 दिन लाग्छ। तर केवल यहाँ मैले पाएको अनुभव म तपाईँलाई बुलाहाटको विषयमा भन्दैछु। जब त्यो सेमिनार भइरहेको थियो, वचन प्रचार भइसकेको थियो, म कसलाई पठाऊँ, परमेश्वरले तपाईँलाई खोज्दै हुनुहुन्छ, तपाईँलाई परमेश्वर भन्दै हुनुहुन्छ म कसलाई पठाऊँ, को जाने हाम्रो तर्फबाट को जाने भनेर भन्दै गर्दाखेरि त्यतिखेर म कायल भएँ, प्रभु म यहाँ छु, मलाई पठाउनुहोस्। यशायाले पनि त्यसै भनेका छन्। अनि मैले भने म हाजिर छु, मलाई पठाउनुहोस्। तपाईँ भन्नुहुन्छ यसरी, परमेश्वरको राज्यमा म यहाँ छु। हे परमेश्वर, तपाईँको सेवा, तपाईँको राज्यको निम्ति त्यो जिउँदो ज्वलन्त गवाही भएर निर्भीक निडर योद्धा आक्रामक सिपाही जस्तै भएर म तपाईँको राज्यमा काम गर्न जानेछु, मलाई पठाउनुहोस्, म यहाँ छु भनेर को भन्न सक्छ? यहाँ कोही छ तयार? 1 जना 2 जना पास्टर नियामा त तपाईँले पहिले सुरु गरिसक्नु भएको छ। प्रेज द लर्ड। अझै पनि उहाँ तयार हुनुहुन्छ। अरू कोही छ? एकचोटि हात 1 जना 2 जना 3 जना 4 5 हो सबैको प्रेज द लर्ड। अब तपाईँले निर्णय गर्नुपर्ने हुन्छ। केवल हात देखाउने मेरो लागि, मलाई खुसी तुल्याउनको लागि होइन। परमेश्वरले तपाईँको हात हेर्नु भएको छ। हामी सबैजना खडा हुनेछौँ। हालेलुया, परमेश्वरको स्तुति होस्। तपाईँलाई परमेश्वरले एक्स्ट्रा एउटा अर्को अभिषेक दिएर, त्यो अभिषेकले भरेर आफ्नो राज्यमा प्रयोग गर्न चाहनुहुन्छ। काठमाडौँमा 4टा डिस्ट्रिक्ट छन् हैन? 4टा डिस्ट्रिक्ट छन्। मैले दार्जिलिङमा एकचोटि के देखेको थिएँ, एउटा चर्चमा निकै ठुलो चर्च, धेरै विश्वासीहरू, दार्जिलिङ चर्चका जवानहरू के गर्दै थिए, मजाले गाना गाउँदै थिए, यो दार्जिलिङ प्रभुको भन्दै गाना गाउँदै थिए। तर दार्जिलिङ चाहिँ सतपालको, साई बाबाको भइसकेको छ। चट्टाधारीहरूको दार्जिलिङ भइसकेको छ। तर गाना चाहिँ पुलपिटमा आएर जवानहरू गाउँछन्, काम चाहिँ बाहिर निस्केर केही पनि गर्दैनन्। त्यस्तो चाहिँ हामीले गर्नु कहिले हुँदैन। बुझ्नुभयो? हामी आज डिसाइड गर्नेछौँ, प्रभु मेरो हात समात्नुहोस् अनि मलाई तपाईँको निम्ति प्रयोग गर्नुहोस्, म तपाईँको हतियार बनिन चाहन्छु भनेर हामी प्रार्थना गरौँ है त। लो आफ्नै मुख स्वर खोलेर तपाईँको आवाज स्वर्गसम्म गुन्जियोस्। प्रेज द लर्ड। हालेलुया, परमेश्वरको स्तुति होस्। यी तपाईँका छोराछोरीहरूलाई तपाईँको राज्यमा काम गर्नको लागि पिता त्यो एक्स्ट्रा एनर्जी दिनुहोस्। 5औं ज्ञानेन्द्रिय मात्र होइन, 6ठौं ज्ञानेन्द्रियले तपाईँले भर्नुहोस्। तपाईँ पवित्र आत्माले आफ्नो अभिषेकले भर्नुहोस्। यी तपाईँका छोराछोरीहरूलाई तपाईँको राज्यमा प्रशस्त गरी प्रयोग गर्नलाई लाग्ने हतियार जस्तै प्रयोग गर्नुहोस्। हाम्रा पिता, हामी तपाईँसँग प्रार्थना गर्छौँ। यी तपाईँका छोराछोरीले गरेको आजको यो डिसाइड अनुसार तपाईँले आफ्ना छोराछोरीलाई तपाईँको आफ्नो राज्यमा प्रयोग गर्नुहोस्। रिखाराबा सेन्देरीबा सखाराबा हालेलुया, रोन्दोरोबा सेखेया सखायाना रोन्दो सेखेरिया रबा सेन्दे। हालेलुया, तपाईँ परमेश्वरको महिमा होस्। आफ्नो इच्छा यी तपाईँका छोराछोरीको जीवनमा पुरा गर्नुहोस्। तपाईँको इच्छा यो मण्डलीमा तपाईँले पुरा गर्नुहोस्। यी तपाईँका छोराछोरीको जीवनमा पुरा गर्नुहोस्। हे पिता, काठमाडौँमा तपाईँले तपाईँको इच्छा पुरा गर्नुहोस्। नेपालमा तपाईँ परमेश्वरले तपाईँको इच्छा पुरा गर्नुहोस्। पिता परमेश्वर, हामी प्रार्थना गर्दछौँ। हालेलुया, तपाईँको महिमा होस्। हाम्रो जीवनबाट, मेरो जीवनबाट तपाईँको महिमा होस्। यहाँ भएका हरेक तपाईँका छोराछोरीको जीवनबाट तपाईँको इच्छा पुरा होस्। पिता परमेश्वर, हामी प्रार्थना गर्दछौँ। हालेलुया, धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई, धन्यवाद। थ्याङ्क यू लर्ड जिजस। Praise God.
धन्यवाद यीशु, धन्यवाद प्रभु। आमेन आमेन। तपाईको प्रार्थना परमेश्वरले सुन्नुभएको छ। उत्तर पर्खनुहोस्, उपवासको साथमा आफूलाई प्रिपेयर गर्नुहोस्। पवित्र आत्माको अभिषेकले तपाईँलाई निश्चय नै तपाईँले नसोचेको काम तपाईँको जीवनबाट गर्नुहुनेछ। आमेन, हालेलुया। परमेश्वरको स्तुति हो। सबै ताली मार्नेछौँ एकचोटि। हालेलुया। हामी सबैजना बस्नेछौँ आफ्नो आफ्नो ठाउँमा। धन्यवाद छ यो समयको लागि हाम्रो आदरणीय पास्टर बाबु सुखदेव गिरिज्यूलाई। उहाँलाई फेरि पनि यो समय हस्तान्तर गर्दछु।